योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बिबिएस थर्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 2 फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट भन्ने च्याप्टर अन्तर्गत रहेर बुकको क्वेसन नम्बर 11सम्मको भिडियोहरू तपाईँहरूमा प्रस्तुत गरेका थियौँ. आज चाहिँ हामीले क्वेसन नम्बर 12को भिडियो लिएर उपस्थित भएका छौँ. भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ. यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरन्त तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज रूपमा अगाडि बढोस् है. अब क्वेसन सुरु गर्छौँ हामी. द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज 3%. के स्टार कति दिएको रहेछ त? 3% दिएको रहेछ. एन्ड इट इज एक्सपेक्टेड टु रिमेन कन्सटेन्ट ओभर द टाइम. त्यो एउटा निश्चित टाइम पिरियड भएर चाहिँ यो एक्सपेक्टेड, यसलाई चाहिँ के एक्सपेक्ट गरिएको रहेछ भन्दा यो कन्सटेन्ट हुन्छ है भन्ने एक्सपेक्ट गरिएको रहेछ. यानि कि रिस्क फ्री रेट, रियल रिस्क फ्री रेट चाहिँ 3% नै भइरहन्छ अरे क्या एउटा सर्टेन टाइम पिरियडमा है. अनि इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 2% पर इयर फर नेक्स्ट 3 इयर. अब आउँदा 3 वर्षहरूमा चाहिँ इन्फ्लेसन कति हुँदो रहेछ त? 2% हुँदो रहेछ. यानि कि I1, I2 र I3 भनेको चाहिँ 2% रहेछ. टु पर्सेन्ट रहेछ. अनि 4% फर नेक्स्ट 5 इयर. अब आउँदा 5 वर्ष, त्यो 3 वर्षसम्म त त्यो भइहाल्यो. अब 4, 5, 6, 7, 8 वर्षसम्म चाहिँ हाम्रो इन्फ्लेसन कति हुँदो रहेछ त? 3% हुँदो रहेछ है. त 3% हुँदो रहेछ. अनि डिफल्ट यहाँ भन्दैछ कि द मेच्योरिटी रिस्क प्रिमियम इक्वल टु 0.1% T-1 भन्ने इक्वेसन दिएको छ है. मेच्योरिटी रिस्क प्रिमियम इक्वल टु एमआरपी इक्वल टु 0.1% टाइम्स T-1 भनेर लेखिदिनु होला. त्यो टी भनेको चाहिँ हाम्रो बोन्डको मेच्योरिटी पिरियड हो है. जस्तो मानिलिउँ कि 5 वर्ष बोन्डको चाहिँ हाम्रो इन्ट्रेस्ट निकाल्नुपर्ने छ अथवा इल्ड निकाल्नुपर्ने छ भने एमआरपीको ठाउँमा के लाग्छ भने 0.1% अनि ब्राकेट टी भनेको टाइम टु मेच्योरिटी कति छ त? 5 वर्ष. 5-1 गर्नुपर्छ क्या. अनि त्यहाँबाट चाहिँ हामीले भ्यालु निकाल्नुपर्छ, त्यो चाहिँ हाम्रो एमआरपी हुन्छ है. यसरी यो इक्वेसन दिएकोवाला चाहिँ इम्पोर्टेन्ट छ. क्वेसन नम्बर 12 चाहिँ इम्पोर्टेन्ट हुनसक्छ फाइनल इक्जामको लागि है त. क्वेसन नम्बर 11 पनि इम्पोर्टेन्ट छ होइन. क्वेसन नम्बर 11, 12 चाहिँ अब यो अलिकति लामो खालको पनि देखिन्छ र यस्तो खालको क्वेसन चाहिँ इक्जाममा आउने चान्स पनि हाई छ है. किनभने यहाँ सबै मिक्स नै छ, सबै कुराहरू मिक्स गरेको छ. त्यस कारणले यस्तो खालको क्वेसन चाहिँ आउने चान्स बढी हुन्छ. यसलाई अलिक ध्यान दिएर हेर्नु होला. अनि वेयर टी इक्वल टु बोन मेच्योरिटी भइहाल्यो. डिफल्ट रिस्क प्रिमियम फर अ बी ग्रेड कर्पोरेट बोन. हामीलाई जुनसुकै ग्रेडको कर्पोरेट बोन दियोस् न, कर्पोरेट बोनको डिफल्ट रिस्क प्रिमियम हामीले हेर्ने हो. डिआरपी 3% रहेछ है. अनि ए नम्बर भन्दैछ वाट इज द एभरेज इन्फ्लेसन रेट ओभर द नेक्स्ट 4 इयर. अब एभरेज इन्फ्लेसन भनेको IP4 कति हुन्छ भन्दैछ क्या. 4 वर्षको एभरेज कति हुन्छ भनेको छ. त्यो 4 वर्षको भन्नको लागि चाहिँ 3 वर्ष त यही भइहाल्यो, 2, 2, 2 भनेको 3 × 2 भइहाल्यो, प्लस 4 गर्ने क्या. 2 + 2 + 2 + 4 गर्ने, डिभाइड बाई के गर्ने त? 4 गर्ने. सरी, 4 गर्ने. ए नेक्स्ट 4 इयर भनेको छ, त्यस कारणले 4 गर्ने. 2 + 2 + 2 + 4 डिभाइड बाई 4 गर्ने. जति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ त? एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर नेक्स्ट 4 इयर IP4 हुन्छ. अब इल्ड अन 4 इयर ट्रेजरी बोन. ट्रेजरी बोनको चाहिँ इल्ड कति हुन्छ त भन्दैछ है. इल्ड भने 0K4T ट्रेजरी बोन भनेको कारणले टी हुन्छ. अब यसमा चाहिँ हामीले के राख्नुपर्छ त भन्दाखेरि के स्टार भइहाल्यो, के स्टार 3% छ. अनि IP4 भनेको ए नम्बरमा जति एन्सर आएको हुन्छ त्यो राख्ने हो. प्लस मेच्योरिटी रिस्क प्रिमियम पनि राख्नुपर्छ. ट्रेजरी बोन्डमा मेच्योरिटी रिस्क प्रिमियम पनि हुन्छ. मेच्योरिटी रिस्क प्रिमियम भनेको 0.1%. अनि यहाँ टी भनेको चाहिँ 4 इयर भनेको छ, 4-1 गर्ने. जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ हाम्रो मेच्योरिटी रिस्क प्रिमियम हुन्छ. त्यसबाट हामीले ट्रेजरी बोन्डको इल निकाल्न सक्छौँ. अब कर्पोरेट बोन्डको इल पनि सोध्दैछ है. बी ग्रेड कर्पोरेट बोनको इल कति हुन्छ भन्दैछ, जबकि लिक्विडिटी रिस्क प्रिमियम 0.5% छ अरे. अब यो ट्रेजरी बोनसँग सम्बन्धित त भइहाल्यो, ट्रेजरी बोनसम्मको भ्यालु त छँदैछ. त्यसमा एलआरपी र एमआरपी जोडिदिने हो है. 4 इयर ट्रेजरी बोन प्लस एलआरपी प्लस एमआरपी गरिदिनु भयो भने तपाईँको 4 इयर कर्पोरेट बोन आउँछ. कर्पोरेट बोनमा चाहिँ ट्रेजरी बोनको भन्दा एलआरपी र एमआरपीको भ्यालुले चाहिँ बढी हुन्छ कर्पोरेट बोन है. मतलब कि कर्पोरेट बोनमा चाहिँ एलआरपी र एमआरपी पनि इन्क्लुड हुन्छ, जसले गर्दा कर्पोरेट बोनको भ्यालु चाहिँ अथवा इल चाहिँ हाई हुन्छ है. त्यो त्यति भए चाहिँ पुगिहाल्छ. अहिले हामी सोल्युसन गर्दा हेर्छौँ. अनि इल्ड अन 8 इयर ट्रेजरी बोन. 8 इयर ट्रेजरी बोनको पनि हामीले इल निकाल्नुपर्ने भयो, 0K8T. त्यो पनि हामी 8 इयरसम्मकै डाटाहरू दिएको छ, त्यस कारणले हामीलाई सजिलो भइहाल्छ. अनि वाट इज द इल्ड अन
8 year B grade corporate bond को भी निकालने पाने यारे जबकि maturity risk liquidity risk premium से 0.5% नहीं था यारे तो मैंने आमी निकालने सकता हूँ यो 8 year treasury bond निकाली साय बचे liquidity risk premium 0.5 रहा हमरो default risk premium 3% 3.5 जो अति value आऊँ सा 0 के या T को वो तेस में 3.5 ले से body हमले जोड़ दियो माने क्यों उनसा था हमरो एन्सर आउँछ है एन्सर के को आउँछ भने कर्पोरेट बोन्ड को आउँछ अनि एफ नम्बरमा भन्दै छ इफ यील्ड अन 9 इयर ट्रेजरी बोन्ड इज 7.3% यदि यो 9 इयर ट्रेजरी बोन्ड को चाहिँ 7.3% यील्ड हुन्छ है 0k9 चाहिँ 7.3% हुन्छ भने अबाउट एक्सपेक्टेड इन्फ्लेसन इयर 9 आई 9 कति हुन्छ भनेर सोध्दै छ आई इयर सम्म हामीले आईपी इयर सम्म हामी निकाल्न सक्थ्यौ अब आईपी 9 लेख्नु पर्यो के K star plus IP 9 plus MRP लिखनु पर्यो यो treasury bond भयो कारणले गर्दा खेरि K star plus IP 9 plus MRP लेख्ने अनि त्यसपछि IP 9 0K 9 पनि छ है 0K 9 T 7.3% छ त्यसमा अनि K star भनेको 3% भइहाल्यो IP 9 हामीले त्यहाँ भ्यालुहरु मात्रै राखदिन्छौ किनभने त्यो हामीसँग कम्प्लिट इन्फर्मेसन छैन I 9 नभएको कारणले गर्दा खेरि अनि प्लस MRP हामीसँग छ MRP राख दिएपछि हामीले जोड घटाउ गरेर गुणा भागा गरेर चाहिँ हामी के निकाल्न सक्छौ त इन्फ्लेसन इन इयर 9 यानी कि आई 9 निकाल्न सक्छौ त्यो चाहिँ हामीले क्वेशन नम्बर 11 को सी मा गरे जस्तै हो है त्यस्तै खालको चाहिँ क्वेशन हो यो अब हामी यसको सोलुसन हेर्छौ एकदम सजिलो छ यो लामो क्वेशन जस्तो लाग्छ लामो क्वेशन हो पनि तर पनि हाम्रो क्वेशनको आन्सर गर्ने तरिका चाहिँ एकदम सजिलो छ है त अब हेरौ क्रमैसँगले ला रियल रिस्क रेट 3% दिएको थियो अनि आउँदा 3 वर्ष सम्म चाहिँ 2% अरे इन्फ्लेसन रेट त्यसपछिका 5 वर्ष है त्यसपछिका 5 वर्ष भनेको नि 4 हेर्नु है 4 5 6 7 8 कति वर्ष भयो 1 2 3 4 5 अबका आउँदा 5 वर्ष सम्म चाहिँ कति हुन्छ अरे त 4% हुन्छ अरे भनेपछि हाम्रो कुरो मिल्यो है आउँदा 5 वर्ष भनेको 4 देखि 8 अनि 4 देखि 8 मा त 4 मात्रै पर्नु भयो नि त 8 मा 4 घटाउँदा भन्नु हुन्छ होला तर इयर 4 पनि काउन्ट हुन्छ के यहाँ नेर चाहिँ हुन त 4 देखि 8 मा 4 वटै काउन्ट हुने हो 5 6 7 8 मतलब 8 मा 4 घटाउँदा पनि 4 नै हुने हो तर इयर 4 पनि काउन्ट हुने भएको कारणले त्यहाँ नेर 5 इयर हुन्छ है त यो 4% भयो मैच्योरिटी रिस्क प्रीमियम एमआरपी टी भनेको हामीले इक्वेसन दिएको थियो त्यही इक्वेसन सार्दिने डिफल्ट रिस्क प्रीमियम बी ग्रेड भनोस् ए ग्रेड भनोस् सी ग्रेड भनोस् हामीलाई मतलब भएन डिफल्ट रिस्क प्रीमियम कर्पोरेट बोन्डको 3% छ अनि एभरेज इन्फ्लेसन रेट निकाल्नु भन्दै थियो एभरेज इन्फ्लेसन रेट निकाल्नको लागि हामीलाई त्यस्तो गाह्रो हुँदैन जति वर्षको लागि एभरेज इन्फ्लेसन सोधेको छ त्यति वर्षको हामीले भ्यालुहरु राखदिन्छौ जस्तो यहाँ मैले 2 * 3 + 4 * 1 गरें यो किन गर्दैछु भने नि पछि हामीलाई लामो लामो मैच्योरिटी पिरियडको दियो भने हामीले मैच्योरिटी पिरियडको चाहिँ इन्फ्लेसन एभरेज इन्फ्लेसन रेट निकाल्नु पर्यो भने हामीले यस्तै गर्ने हो के यो टेक्निक चाहिँ जानि राख्नु पर्छ अब यो टेक्निकमा चाहिँ के छ त भन्दाखेरि नि यो 2% कति वर्षसम्म हुने हो 3 वर्षसम्म हुने हो 2 * 3 सकिहाल्यो त केही छैन यो 2% कति वर्ष यो पर्सेंट यो इयर अब यो के हो यो पर्सेंट यो इयर हो जम्मा हामीले पुर्याउनु पर्ने चाहिँ 4 वर्ष यो र इयर जोड्दिने 3 र 1 ले कति भयो 4 भयो 4 नै पुर्याउनु पर्ने हो मिल्यो त कुरा 3 र 1 ले 4 पनि भयो यो पर्सेंट हो अब जोड्दिने हैन यो जोडेपछि हाम्रो के आउँछ त टोटल आउँछ डिवाइड बाइ चाहिँ हामीले 4 वर्षको निकालेको कारणले डिवाइड बाइ 4 गर्दिने 2 * 3 भनेको 6 भयो + 4 * 1 भनेको 4 भयो 6 + 4 ले 10 भयो 10 डिवाइड बाइ 4 भनेको 2.5 चाहिँ हाम्रो एभरेज इन्फ्लेसन रेट हुँदो रहेछ 4 वर्षको एभरेज इन्फ्लेसन रेट चाहिँ 2.5% हुँदो रहेछ अब त्यसै गरेर यील्ड अन 4 इयर टी बोन्ड भनेको चाहिँ अब यील्ड निकाल्ने यील्ड निकाल्नको लागि ट्रेजरी बोन्ड हो ट्रेजरी बोन्डमा आईपी 4 + एमआरपी 4 एमआरपी 4 सम्म आउँछ भनेपछि के स्टार हामीसँग दिएकै छ 3% ई है त्यसपछि आईपी 4 भक्खरै निकालेको 2.5% + एमआरपी 4 चाहिँ 0.1 इक्वेसन दिएको थियो नि त 0.1% अनि टाइम्स टी भनेको चाहिँ हाम्रो कति वर्षको त कति वर्षको 4 वर्षको यो चाहिँ टाइम हुन्छ के टाइम पिरियड 4 वर्षको जति वर्ष जस्तो मान लिऊ यहाँ 9 वर्ष दिएको थियो भने t = 9 हुन्थ्यो 9 - 1 हुन्थ्यो अहिले 4 वर्ष दिएको छ 4 - 1 भयो 0.1 * 3 भनेको 0.3 हुन्छ र यो क्याल्कुलेसन गर्दाखेरि टोटल 5.8 आउँछ क्याल्कुलेसन चाहिँ चेक गर्नु होला है हामीले गरेको पनि कतै कतै कहिलेकाहीँ मिस्टेक हुन सक्छ त्यसकारणले गर्दा क्याल्कुलेसन चेक गर्दै जानुहोस् प्रोसेस चाहिँ धेरै जसो हदसम्म हाम्रो मिस्टेक नहोला हुँदैन है त अब 5.8% आइसक्यो अब सी नम्बरमा चाहिँ यील्ड अन 4 इयर यहाँ डबल 4 इयर भएछ है
एउटा मैले कुलो लाइदिएँ, इलर्न फोर इयर कर्पोरेट बोन्ड विथ लिक्विडेटेड रिस्क प्रिमियम 0.5% भन्यो है. फोर इयर कर्पोरेट बोन्डको हामीले इल निकाल्नुपर्नेछ जबकि हामीलाई लिक्विडिटी रिस्क प्रिमियम अन कर्पोरेट बोन्ड चाहिँ 0.5% दिएको छ. अब मैले के भनेको थिएँ भने कर्पोरेट बोन्ड भनेको चाहिँ ट्रेजरी बोन्ड प्लस लिक्विडिटी रिस्क प्रिमियम प्लस डिफल्ट रिस्क प्रिमियम हो, एउटै म्याचुरिटी पिरियडको छ भने है. जस्तो कि ट्रेजरी बोन्ड को म्याचुरिटी रिस्क मतलब हामीले निकालेको इल चाहिँ फोर इयरको हो अनि कर्पोरेट बोन्डको चाहिँ फाइभ इयरको भयो भने त्यहाँ कुरो मिलेन. तर जब ट्रेजरी बोन्ड र कर्पोरेट बोन्ड नै फोर इयर टाइम पिरियडका हुन् तिनीहरूको इल निकाल्नुपर्ने छ भने हामीले ट्रेजरी बोन्डको इल निकालिसक्यौँ र अब हामीसँग चाहिँ कर्पोरेट बोन्डको लागि चाहिँ लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम दिएको छ भने त्यही ट्रेजरी बोन्डको जुन इल्ड आएको हुन्छ त्यसमा लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम जोडिदिउँ भने हाम्रो एन्सर सजिलै आउँछ क्या. यहाँ पनि हेर्नु न, जस्तो हामीले फर्मुला चाहिँ लेख्यौँ होइन, सबै लेख्यौँ, तर के स्टार प्लस आइपी फोर प्लस एमआरपी फोर भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ जिरो के फोर टी हो. ट्रेजरी बोन्डको 5.8 सिधै राख्यौँ क्या, यही भ्यालु यहाँ सट्टै राखिदिउँ. एलआरपी भनेको 0.5 यहाँ क्वेसनमा दिएको थियो, डिआरपी भनेको डिफल्ट रिस्क प्रिमियम 3% भनेर यहाँ दिएको छ, त्यो जोड्दाखेरि 9.3% चाहिँ हाम्रो फाइनल एन्सर आयो. अब त्यस्तै गरेर हामीलाई डी नम्बरमा चाहिँ इल्ड अन एट इयर ट्रेजरी बोन्ड भनेर सोधेको थियो है. ट्रेजरी बोन्ड निकाल्ने फेरि कर्पोरेट बोन्ड निकाल्ने, यस्तै त छ. हामीलाई यो कन्सेप्ट पनि क्लियर गर्नको लागि प्लस फाइनल इक्जाममा पनि यो चाहिँ इम्पोर्टेन्ट छ. यस्तो खालको क्वेसन आयो भने नझुक्किनको लागि चाहिँ हामीलाई धेरै क्वेसनहरू दिएको हुन्छ क्या बुकमा. बुकमा चाहिँ हामीलाई धेरै क्वेसन दिएको हुन्छ, जस्तो हामीलाई यहाँ बुकमा 23 क्वेसन दिएको छ क्या, जम्मा धेरै भेराइटीको क्वेसनहरू दिएको छ. त्योबाट हामीले कम्प्लिटली प्र्याक्टिस गऱ्यौँ र त्यो क्वेसनहरूमा चाहिँ हामी क्लियर कन्सेप्ट क्लियर भएको छ भने हामीले त्यो क्वेसन ब्याङ्कको क्वेसन चाहिँ सजिलै गर्न सक्छौँ. यिनै क्वेसनहरूमा आधारित भएर यस्तै क्वेसनहरूलाई बेस बनाएर नै क्वेसन बनिएका हुन्छन् फाइनल इक्जामका लागि प्लस ओल्ड इज गोल्डमा भएको. अब ओल्ड इज गोल्डमा भनेका आएका भनेका त के हुन् त भन्दा प्रिभियस इयरका क्वेसन नै हुन्, तिनीहरूकै कलेक्सन हो. त्यस कारणले गर्दाखेरि हामीलाई गाह्रो नपर्ला, एकदम डिटेलली अलिकति बुझेर होइन, एकचोटि हेर्दाखेरि बुझेन भने फेरि अर्कोचोटि हेरेर अनि बुझेन अझै बुझेन भने फेरि क्वेसनमा क्वेसन गरेर होइन कमेन्ट गर्न सक्नुहुन्छ. त्यो गरेर हामीलाई इन्टरेक्सन गर्दै पढ्नुभयो भने तपाईँहरूलाई अझै फाइदा हुन्छ. अब हामी डी नम्बर क्वेसनको पनि सोल्युसन हेर्दै जान्छौँ ल. इल एन्ड एट इयर ट्रेजरी बोन्ड 0K8T ट्रेजरी बोन्ड भनेको कारणले टी लेख्यो. त्यसको फर्मुला भनेको चाहिँ के स्टार प्लस आइपिएट प्लस एमआरपी एट हो. अब के स्टार हेरौँ, 3% छ. आइपिएट निकाल्नको लागि मैले भने यो पर्सेन्ट हो यो इयर हो, यो पर्सेन्ट हो यो इयर हो, भनेपछि पर्सेन्ट यहाँ आइहाल्यो. 3 र 5 कति भयो त 8 भयो, ठिक छ. यो एउटै भएको कारणले है, जस्तो कि हाम्रो आउँदा 3 वर्षसम्म सुरुको आउँदा 3 वर्षमा 2% हुन्छ र आउँदा 5 वर्षसम्म चाहिँ हाम्रो के हुन्छ अरे त 4% हुन्छ भनेर क्वेसनमा दिएको कारणले मात्रै यस्तो लेखेको. फेरि हाम्रो 8 वर्षसम्म फरक फरक इन्ट्रेस्ट रेट दिएको थियो भने चाहिँ ती फरक फरक इन्ट्रेस्ट रेटलाई 8 जोडेर अनि डिभाइड बाई 8 गर्नुपर्थ्यो. यो चाहिँ सेम दिएको केसमा क्या, सेम इन्ट्रेस्ट रेट दिएको केसमा अथवा सेम इन्फ्लेसन रेट दिएको केसमा चाहिँ हामीले यस्तो गर्न सक्छौँ है. 3 वर्षसम्मको लागि 2% भयो अनि आउँदा 5 वर्षसम्मको लागि 4% भयो. त्यस कारणले यो मल्टिप्लाई गरिदिने, डिभाइड बाई 8 गरिदिने अनि प्लस 0.1 अनि टाइम्स टी माइनस 1 भन्ने हाम्रो म्याचुरिटी रिस्क प्रिमियमको इक्वेसन थियो. त्यो इक्वेसनमा टी भनेको ठाउँमा अब 8 इयर भएको कारणले 8 राख्यो, 8 माइनस 1 भयो, ठिक छ. अब 3 भइहाल्यो. यो क्यालकुलेसन गर्दा 3 × 2 = 6 प्लस 4 × 5 = 20 20 + 6 = 26 डिभाइड बाई 8 भनेको 3.25 हुँदो रहेछ. प्लस यो क्यालकुलेसन गर्दा 8 - 1 = 7 भयो, 7 × 0.1 = 0.7 भयो. यो टोटल गर्दाखेरि सम गर्दाखेरि 6.95% चाहिँ हाम्रो के आयो त इल्ड अन 8 इयर ट्रेजरी बोन्ड आयो. अब इल्ड अन 8 इयर ट्रेजरी बोन्ड आएपछि हामीलाई फेरि कर्पोरेट बोन्ड निकाल भनेको छ. कर्पोरेट बोन्डमा हामीले के थप्ने, म्याचुरिटी रिस्क प्रिमियम र सरी लिक्विडिटी रिस्क प्रिमियम र यो डिफल्ट रिस्क प्रिमियम एलआरपी र डिआरपी थपियो, ठिक छ. एलआरपी र डिआरपी थपियो, हाम्रो एन्सर आयो 10.45 है. यो क्वेसनमै दिएको छ. अब एफ नम्बरमा भन्दैछ यदि 9 इयर ट्रेजरी बोन्डको इल 0K90 चाहिँ 7.3% छ भने एक्सपेक्टेड इन्फ्लेसन इन 9th इयर विल बी कति हुन्छ त. अब 9 वर्षको एक्सपेक्टेड इन्फ्लेसन कति चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ त इन्फ्लेसन इयर 9 भन्ने कुरा सोधेको छ. अब हामीलाई इन्फर्मेसन चाहिँ 0K9 दिएको छ क्या. अब 0K9 दिएपछि त हामीले सजिलै गर्न सक्यौँ नि त. 0K90 को फर्मुला लगाइदिने, के स्टार प्लस आइपी 9 प्लस एमआरपी
है एमआरपी 9 लेख्दा पनि भयो एमआरपी मात्रै लेख्दा पनि फरक पर्दैन अनि 7.3% हामीले दिएको छ इक्वल टु के स्टार भनेको 3% प्लस अब 2 * 3 + 4 * 5 भनेको 8 इयर्स सम्म त भो 9 इयर को त हामीलाई थाहा छैन आई 9 नै लेख्यो डिवाइड बाइ चाहिँ अब 9 जति वटा वर्ष को एभरेज गरेको नि डिवाइड बाइ चाहिँ त्यति नै लेख्नु पर्छ के त्यति वटाै वर्षको भनेर अब जस्तो मान्यौ यहाँ 15 वर्षको एभरेज निकाल भनेको थियो भने हामीले यहाँ नेर चाहिँ डिवाइड बाइ 15 गर्नु पर्थ्यो प्लस 0.1 अनि टी भनेको मेच्युरिटी पिरियड कति 9 इयर 9 - 1 भयो अब हामी यसलाई सोलुसन गर्दै जान्छौं ल अब त्यसपछि 7.3 अब यो प्लस 3 बराबर देखि यता आउँदा माइनस 3 भयो यो 0.1 इन्टु यहाँ 8 हुन्छ मल्टिप्लाई गर्दा 0.8 भयो यो पनि बराबर देखि यता आउँदाखेरि माइनस 0.8 भयो इक्वल टु यो र यो मल्टिप्लाई गर्दा अघि हामीले भेट पत्ता लगाइसकेका थियौँ कि 26 हुन्छ भनेर 26 प्लस आई 9 डिभाइड बाई 9 भयो ठिक छ अब यो माइनस गर्दाखेरि घटाउँदाखेरि कति हुँदो रहेछ त 3.5 हुँदो रहेछ यो 3.5 को पनि 1 हुन्छ अब यसले यसलाई मल्टिप्लाई गर्दा 9 * 3.5 भयो इक्वल टु 26 प्लस आई 9 भयो अब यो र यो मल्टिप्लाई गर्दा कति भयो त 31.5 भयो अब यो प्लस चाहिँ बराबर देखि यता आउँदा माइनस 26 भयो इक्वल टु आई 9 भयो तपाईँहरूले मैले यहाँ प्रोसेस अलिकति ब्रेक गरेको छु प्रोसेस चाहिँ तपाईँहरूले क्लियर गर्दै लानु होला ल बुझ्नु भएन भने कमेन्ट गर्दा हुन्छ अनि यसमा यो घटाउँदाखेरि चाहिँ 5.5% चाहिँ इन्फ्लेसन इन इयर 9 भनेर आउँदो रहेछ अब हामी क्वेसन नम्बर 13 पनि हेर्छौँ ल भिडियो चाहिँ अलिकति लामै हुने रहेछ क्वेसनै लामो थियो अब भिडियो लामो त अभियसली भइहाल्ने भयो क्वेसन नम्बर 13 हेरेर चाहिँ आजको क्लास इन गर्छौँ क्वेसन नम्बर 13 हेरौँ इट इज नाउ द इन्ड अफ इयर 21 आज चाहिँ हाम्रो यो सपोज गर्ने होइन 2021 को इन्ड हो भनेर भन्दैछ सपोज द्याट द रेट अफ इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 5% थ्रु आउट 2022 2022 चाहिँ इन्फ्लेसन रेट कति हुँदो रहेछ त 5% हुँदो रहेछ अब 2022 को इन्फर्मेसन दिएपछि सुरुको इन्फर्मेसन जति दिएको छ त्यसलाई इयर वान मानिन्छ अनि हाउएभर इन्क्रिज इन गभर्मेन्ट डिफिसिट एन्ड रिन्युड भिगर इन द इकोनोमी त्यो अघि माथिको भने जस्तै ल्याङ्ग्वेज दिएको छ त्यो गभर्मेन्ट डिफिसिट र भिगरको चाहिँ रिन्यू भएको कारणले गर्दाखेरि इकोनोमीमा यो इन्फ्लेसन रेट चाहिँ इन्फ्लेसन रेटलाई चाहिँ हायर बनाउँछ भन्ने हाम्रो एजम्सन छ इन्भेस्टर एक्सपेक्ट द इन्फ्लेसन रेट इन्क्रिज 6% इन 2023 भनेपछि आई 2 6% भयो आई 3 7% भयो आई 4 8% भयो र आई 5 9% भयो त्यस्तै गरेर आई 6 चाहिँ 10% भयो है अनि रिमेन्स एट द लेभल टिल 2033 यो 2033सम्म आई 6 आई 7 आई 8 आई 9 आई 10 आई 11सम्म होला होइन 33सम्म जाँदाखेरि चाहिँ तपाईँको के हुने रहेछ त कन्सटेन्ट हुने रहेछ 10%मा अनि त्यस पछाडि अरू के भन्दैछ भने एजुम द्याट नो मेच्युरिटी रिस्क प्रिमियम रिक्वायर्ड त्यहाँनिर मेच्युरिटी रिस्क प्रिमियम चाहिँ हुँदैन अरे लेस देन 5 इयर्स मेच्युरिटी 5 वर्षसम्मको लागि चाहिँ मेच्युरिटी रिस्क प्रिमियम हुँदैन भन्दैछ अब 5 वर्षदेखि उभोको चाहिँ हामीलाई क्वेसनमा दिएको हुनुपर्छ है 5 वर्ष अथवा त्योभन्दा सानो भयो भने चाहिँ नो मेच्युरिटी रिस्क प्रिमियम अब के भन्दैछ हेर्दैछौँ ल मेच्युरिटी रिस्क प्रिमियमको केही न केही त दिएकै हुनुपर्छ लिमिट तोकिदिएपछि दिन्छ क्या हाउएभर अन्डर लिक्विडिटी प्रिफरेन्स हाइपोथेसिस यो लिक्विडिटी प्रिफरेन्स हाइपोथेसिस अन्तर्गत रहेर त्यसको अन्डरमा रहेर चाहिँ द मेच्युरिटी रिस्क प्रिमियम इज एक्सपेक्टेड टु इन्क्रिज बाई 0.2% इच इयर स्टार्टिङ फ्रम 0.2% फर 5 इयर बोन्ड 5 वर्ष बोन्डमा चाहिँ 0.2% लाग्छ अरे है त 5 वर्षभन्दा सानोकोमा चाहिँ लागेन तर 5 वर्ष ठ्याक्कै 5 इयरको कर्पोरेट बोन्ड ट्रेजरी बोन्ड हो भने चाहिँ हाम्रो के लाग्ने रहेछ मेच्युरिटी रिस्क प्रिमियम लाग्ने रहेछ 0.2% स्टार्ट हुने रहेछ त्यहाँबाट स्टार्ट हुन्छ अनि लिमिट चाहिँ कति छ त 1.2%सम्म मात्रै इन्क्रिज हुन पाउँछ अरे जस्तो 1. मानिलिउँ न जस्तो 0.2 छ होइन अब 7 इयरसम्मको लागि भयो अरे ल इयर 7 कति हुने भयो त अब त्यहाँदेखि उभोको इयर 7 भनेको 0.2 × 7 भनेको 0.14 हुन्छ होला अब 10 भएपछि 12 इयरको चाहिँ कति हुन्छ त 12 × 0.2 भनेको 2.4 हुन्छ अथवा 11 × 0.2 भनेको 2.2 हुन्छ तर त्यति हुनु पाएन क्या त्यो चाहिँ हुन पाएन त्यसको लिमिटै 1.2% भयो त्यहाँभन्दा उँभो चाहिँ जान पाउँदैन क्या फेरि मेच्युरिटी रिस्क प्रिमियम लिमिट दिएपछि चाहिँ त्योभन्दा माथि जान पाउँदैन र त्योभन्दा तल पनि पाउँदैन जस्तो यो 0.2% 5 इयर हो त्यो 5 इयरभन्दा तल चाहिँ 0 नै हुन्छ होइन जतिसुकै मेच्युरिटी पिरियड दिए पनि हो यो भन्न खोजेको अनि द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज करेन्टली 4% भनेको के स्टार चाहिँ कति दिएको रहेछ त 4% दिएको रहेछ क्यालकुलेट द इन्ट्रेस्ट रेट अन 1 इयर 3 इयर 5 इयर 8 इयर एन्ड 10 इयर बोन्ड भन्दैछ अब इन्ट्रेस्ट रेट निकाल्नुपर्ने रहेछ इन्ट्रेस्ट रेट निकाल्नको लागि चाहिँ अब हामी इन्डिभिजुअलले गर्दा गाह्रो हुन्छ त्यस कारणले टेबल बनाउँछौँ क्या यस्तो केसमा जब हामीलाई एक वा एकभन्दा बढी इन्ट्रेस्ट रेट बढी वर्षको इन्ट्रेस्ट रेट निकाल्न सोध्छ त्यो सोधेको बेला चाहिँ हामीले टेबल बनाइदिन्छौँ एउटै नेचरका छन् नि त सबै
एउटै नेचरका छन् त्यसकारणले गर्दाखेरि टेबल बनाउँछौँ टेबल बनाउँदाखेरि हामीलाई एकदम सजिलो हुन्छ है त एकदम सजिलो हुन्छ त्यो हामी हेरौँ सोलुसन चाहिँ थोरै छ तर बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर धेरै छ जस्तो मैले यहाँनिर अब तपाईँहरूलाई बुझ्नुहुन्छ भनेर इन्फ्लेसन इयर वान इयर टू भनेर लेखिनँ सिधै के लेखेँ त भन्दाखेरि I1 5%, I2 6%, I3 7%, I4 8%, I5 9% र I6देखि उँभो चाहिँ 2033 भनेको नि त्यहाँनिर अब तपाईँले गर्न सक्नुहुन्छ त्यहाँदेखि जुन भ्यालु छ I6देखि उँभोको त्यो चाहिँ 10% हुन्छ अरे अब त्यो कति हुन्छ भने जस्तो I6 हामीलाई कति दिएको छ त कुन इयरमा दिएको छ म भनिदिइहाल्छु नि I6 भनेको चाहिँ तपाईँको 2027 हो I6 2027 हो भने अब 33 भनेको 28 I7 भयो अनि 29 I8 भयो 30 I9 भयो I9 भयो 30 I10 भनेको 31 भयो I11 भनेको 32 भयो I12 भनेको चाहिँ 33 भयो I12सम्म रहेछ भनौँ न I12सम्मको चाहिँ 10% रहेछ अनि त्यस्तै गरेर अब हामीलाई म्याच्युरिटी रिस्क प्रिमियमको केस चाहिँ 5 इयर ट्रेजरी बोन्डसम्म 5 इयरको बोन्डसम्मको चाहिँ लागेन मतलब 5 इयरभन्दा सानो चाहिँ तर जब 5 इयर हुन्छ ठ्याक्कै 5 इयरको चाहिँ 0.2% लाग्यो म्याच्युरिटी रिस्क प्रिमियम त्यहाँदेखि उँभोको चाहिँ हरेक वर्ष 0.2% बढ्दै जान्छ तर त्यसको लिमिट कति हुनु भएन त 1.2% एक्सेस चाहिँ हुनु भएन भन्दैछ अब 10 इयर बोन्डको लागि चाहिँ 1.2 भनेर उसले नै हामीलाई तोकिदिएको छ अब हामी यो इन्फर्मेसनबाट है यति दिएको इन्फर्मेसनबाट चाहिँ यो सोल्युसन गर्न सक्छौँ सेक्युरिटिजहरूको हामीलाई म्याचुरिटी पिरियड लास्टमा दिएको थियो 1 इयरको 3 इयरको 5 इयरको 8 इयरको र 10 इयरको निकाल भन्दै थियो त्यो सेक्युरिटिज भनेर राखिदिन्छौँ यो सेक्युरिटिजमा चाहिँ यति इयर सेक्युरिटी क्या 1 वर्ष सेक्युरिटी 3 वर्ष 5 वर्ष 8 वर्ष र 10 वर्ष भइहाल्यो रियल एक्सपिरियड सबैमा सेम हुन्छ 4% छ यहाँनिर के स्टार भनेर लिएको छ के स्टार भनेको रियल रिस्क रेट हो अनि एभरेज इन्फ्लेसन प्रिमियम भनेको आइपी निकाल्नुपर्छ आइपी किन निकाल्नुपर्छ भने इयर वानको सेम हुन्छ मैले भनेको थिएँ इयर वान भनेकै आइपी वान पनि हो I1 भनेकै आइपी वान हो भनेको कारणले यो 5% भइहाल्यो है 5% भयो तर अब जब हामीले इयर थ्रीको अब यहाँ इयर टू छैन इयर फोर छैन इयर सिक्स सेभेन छैन किन छैन भन्दाखेरि हामीलाई जुन जुन दिएको छ त्यही मात्रै निकाल्ने हो नि त त्यस कारणले गर्दा छैन इयर थ्रीको निकाल्दाखेरि I1 प्लस I2 प्लस I3 डिभाइड बाई 3 हुन्छ है I1 5 I2 6 I3 7 5 6 7 डिभाइड बाई 3 भनेको 6% हुँदोरहेछ अब इयर 5 निकाल्दा के गर्ने I1 I2 I3 I4 I5 डिभाइड बाई 5 गर्ने ठिक छ अब इयर 8 निकाल्दा के गर्ने I1 I2 I3 I4 I5सम्म छ I6 पनि छ है मतलब अब I6देखि सेम भएको कारणले I5सम्म राख्यो यी I5सम्म राख्यो इयर 8 निकाल्दा अब त्यस पछाडि यहाँ कति वर्ष भयो 5 वर्षसम्मको भयो अब बाँकी 3 वर्ष है यो इयर हो यो पर्सेन्ट हो मैले भनेको थिएँ नि यहाँ 5 वर्षसम्मको भयो यो 5 इयर हो 5 वर्षसम्मको भयो अब 3 वर्षसम्मको चाहिँ थप्नु पऱ्यो भनेपछि 10%ले छ 10%ले चाहिँ 10 × 3 भयो क्या अब तपाईँले यहाँ 10+10+10 पनि लेख्न सक्नुहुन्थ्यो तर धेरै लामो हुन्छ क्या जस्तो अब यहाँ त लेख्नु होला यहाँ फेरि 10+10+10+10+10 भनेर 5 लेख्नुपर्छ तपाईँको टेबलै यति लामो बनाउनु पर्ने भयो कि त यहाँ यत्रो ग्याप छोड्नुपर्ने भयो त्यस कारणले गर्दाखेरि यो बुझ्नको लागि के यहाँ 5 भइहाल्यो अब 10 इयर भनेको छ नि त यो 5 वर्ष भइहाल्यो यहाँसम्ममा 1 2 3 4 5 वर्ष भयो अब बाँकी यो पर्सेन्ट भइहाल्यो यो 5 वर्ष भयो 5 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
यहाँ क्याल्कुलेसन गर्दा भ्यालु आइहाल्छ 6%, 7%, 8.125%, 8.5%। अब म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षभन्दा सानोको लागि जिरो जिरो छैन, 5 वर्षमा ठ्याक्कै 0.2 भनेको छ। अब 8 वर्षमा कति हुन्छ भन्दा 0.2 इन्टु अब 5, 6, 7, 8 कति भयो 4, 0.2 इन्टु 4 भनेको कति भयो त 0.8 भयो। अनि अब 10मा कति हुन्छ 5, 6, 7, 8, 9, 10 छ इन्टु 0.2 भनेको 1.2, त्योभन्दा उँभो चाहिँ जान पाउँदैन थियो। यदि जस्तो मानिलिउँ यहाँनिर लिमिट चाहिँ 1.2 भनेको थियो अनि 0.3 को दिएको थियो, ल सपोज 0.3 को दियो भने 6 × 0.3 भनेको त्यो चाहिँ 1.8 हुन्थ्यो, तर 1.8 राख्न नपाएर 1.2 हुन्थ्यो क्या। जब लिमिट दिन्छ नि त्यो लिमिटभन्दा एक्सेस भयो भने पनि हामीले त्यही लिमिट बराबरको मात्रै राख्नुपर्ने हुन्छ है। क्वेसनमा त्यो भनेको छ तर उसले पनि भनेको छ कि 10 इयरको लागि चाहिँ 1.2 भनेर भनेको छ, 1.2 राख्यो है।
अब यति गरिसकेपछि अब हाम्रो एमआईआर मार्केट इन्ट्रेस्ट रेट अथवा इन्ट्रेस्ट रेट मात्रै निकाल्नको लागि हामीलाई केही पनि समस्या छैन यो भनेको 0K1 हो यो 0K3 हो 0K5 हो 0K8 हो र 0K10 हो यो मार्केट इन्ट्रेस्ट रेट भनेको छ अहिले चाहिँ यो इन्डिभिजुअल हामीले 0K1 0K2 भनेर लेख्नलाई चाहिँ गाह्रो हुन्छ नि त त्यस कारणले हामीले मार्केट इन्ट्रेस्ट रेट भनेको छ त्यसमा अब जोड्ने अथवा फर्मुला लाउने सेम कुरा छ जस्तो K स्टार प्लस IP1 year 1 को 9% भयो अनि के स्टार प्लस IP3 अब यहाँ मेच्योरिटी एक्सपिरियम छैन 10% भयो 6 र 4 ले 7 र 4 ले 11 अनि यो 0.2 ले 11.2 भयो 8.125 प्लस 4 प्लस 0.8 12.925 भयो 8.5 4 प्लस 1.2 ले 13.7 भयो यसरी चाहिँ हाम्रो सकिन्छ भिडियोमा कतै काहीँ बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हामी त्यसको पनि कमेन्टको पनि तत्काल रेस्पोन्स गर्नेछौँ सकेसम्म भ्याएसम्म है ल आज चाहिँ हामीले क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 गऱ्यौँ दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट फाइनल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू गरेका छौँ यो खालको प्याटर्नको क्वेसन यति मात्रै नआएन भने पनि जे होस् यो खालको प्याटर्नको क्वेसन पनि आउने चान्स हुन्छ त्यो क्वेसन हामीलाई क्वेसन नम्बर एउटा कुन क्वेसनमा दिएको थियो ठ्याक्कै मैले अहिले हामी गर्दै जाँदा भेटौँला ठ्याक्कै त्यो अहिले मैले थाहा चाहिँ पाइनँ तर यस्तो खालको क्वेसन दिएको छ क्या यस्तो खालको क्वेसन दिएर अनि अझै अरू इन्फर्मेसनहरू निकाल्ने पनि दिएको छ गरेको छ जस्तो लाग्छ त्यो क्वेसन पनि आयो भने हामी हेरौँला यो खालको पनि मोस्ट इम्पोर्टेन्ट छ यसमा अरू एक दुईवटा केही इन्फर्मेसन जोडेर हामीलाई फाइनल इक्जाममा 10 या 15 मार्क्सको चाहिँ क्वेसन आउने चान्स एकदम हाई छ अनि 2.12 चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है 4 इयर ट्रेजरी बोन्डको 4 इयर कर्पोरेट बोन्डको त्यस पछाडि अर्को हाम्रो के थियो त इन्फ्लेसन निकाल्ने हो यस्तो खालको क्वेसन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ एकदम ध्यान दिएर हेर्नुहोला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला हस् थ्याङ्क यू